कलेजले ठगियो भन्ने चाहिँ अब कार्तिक चार गते 2076 साल कार्तिक चार गते थाहा भयो। 28 गतिको इक्जाममा त सामेल हुन पाउँछौँ कि भनेर अदालतमा कलेज गयो। त्यसपछि उच्च अदालतले चाहिँ अन्तरिम आदेश दियो। दिइसकेपछि 27 गते दियो, तर त्यो उच्च अन्तरिम आदेशलाई पनि नमानेर सिटिभिटले अटेर गरेर हाम्रो इक्जाम चाहिँ गराएन। र अहिले चाहिँ सबै फेक हो भनेर भन्नुहुन्छ सिटिभिटीको सरहरूले, तर अहिले पनि अहिलेसम्म पनि के हो हामीले पत्ता लगाउन चाहिँ सकेको छैन। हामी लडिरहेछौँ तर हाम्रो पहल अहिलेसम्म कसैले सुनेको छैन। हेर्नुहोस्, सिटिभिटी प्लस शिक्षा मन्त्रालय कसैले पनि हाम्रो कुरा सुनेको छैन। हेर्नुहोस्, एक ठाउँमा सेटल गरिदिनुहोस् के जसरी हुन्छ, किन यिनीहरू यस्तो मेन्टल टर्चर भइसकेको छ कि बच्चाहरू, के गर्ने भन्ने, भोलि उनीहरूले चाहिँ के कसरी बस्छ उनीहरू भन्नुहोस् त। अनि यदि हाम्रो मार्क्ससम्म फर्स्ट इयरको इक्जाम भएर सेकेन्ड इयर कन्टिन्यू भएन भने हामीले आत्मदाह गर्नुपर्ने हुन्छ। र म सम्माननीय शिक्षा मन्त्रीज्यूलाई के भन्न चाहन्छु भने हामीलाई आत्मदाह गर्न बाध्य नबनाउनुहोस्। सिटिभिटीले 2074 साल भदौ 22 गते चक्रवर्ती कलेज खारेज गर्यो, चक्रवर्ती कलेज अदालत गयो, अदालतले त्यो निर्णय बदल गर्यो। कलेज जाँदाखेरि कलेज बुझेर जानुपर्ने रे, भर्खर एससी दिएर आएका विद्यार्थीलाई के चाहिँ थाहा हुन्छ शिक्षा मन्त्रीज्यू? शिक्षा मन्त्रालय कहाँ छ त थाहा हुँदैन विद्यार्थीलाई भने कसरी थाहा हुन्छ? एउटा दुर्गम गाउँबाट 30 ठाउँबाट आएको छ, कोही विद्यार्थी पनि भ्यालीभित्रको छैन, सबै आउट अफ भ्यालीको स्टुडेन्टहरू छ। नमस्कार आदरणीय दर्शक महानुभावहरु, यति बेला म नेपाल नर्सिङ परिषदमा आइपुगेको छु र यहाँ चाहिँ मैले सुन्नमा आएअनुसार विगत केही लामो समयदेखि विद्यार्थीहरू ठगिन पुगेका छन् र अहिले यहाँ जो मासमा देखिरहनु भएको छ उहाँलाई झुक्याएर पढाइयो भन्ने उहाँहरूको जनगुनासो आइसके पछाडि हामी रिपोर्टिङको लागि यहाँ आइपुगेका छौँ। यथार्थ के हो यो हामी बुझ्नेछौँ। सम्बन्धित निकायले के भन्दैछ, खास साँच्चीकै उहाँहरू फँसिएकै हो त, के फसाइएकै हो त, उहाँहरूको के छ यो गुनासो पनि हामी सुन्नेछौँ र उहाँसँग हामी छोटो प्रतिक्रिया पनि लिनेछौँ। यति बेला नर्सिङ पढिरहेका विद्यार्थीहरू मेरो अगाडि हुनुहुन्छ, उहाँसँग म छोटो प्रतिक्रिया लिन चाहन्छु। हजुर, यहाँलाई स्वागत छ। धन्यवाद। हजुरको नाम? प्रेमिका साई। प्रेमिका साई, तपाईँ यहाँ कति सालदेखि, गत कति वर्षदेखि यहाँ पढिरहनु भएको छ? 2 भयो, अब यो इयरमा चाहिँ 2 भयो। 2 भयो तपाईँ पढिरहनु भएको छ। तपाईँहरूले चाहिँ जुन एउटा गुनासो गर्नुभएको थियो, ठग्यौँ हामी, यो चाहिँ के अरे खारेज भइसकेको संस्थाहरूले चाहिँ हामीलाई पढायो ठग्यो भन्ने तपाईँहरूको भन्नुभएको छ नि, खास के हो यो? यो चाहिँ अब हामी विगत 2 भनौँ, अब 2 चक्रवर्ती हबी नर्सिङ कलेजमा चाहिँ एडमिसन भएर पढ्यौँ र कलेज चाहिँ अदालतको स्टे अर्डर अनुसार चाहिँ विगत 4 चलेर आइरहेको थियो। र हामी पढ्दै जाँदाखेरि कलेजले ठग्यो भन्ने चाहिँ अब कार्तिक 4 गते 2076 साल कार्तिक 4 गते थाहा भयो। र हाम्रो साउन 26 गते चाहिँ फाइनल इक्जाम थियो, जुन फाइनल इक्जाममा हामी सामेल हुन पाएनौँ, जसको कारण चाहिँ सिटिभिटी र कलेजको बिचमा के विवाद रहेछ। र सिटिभिटीले भन्छ 2074 साल भदौ 22 गते चाहिँ कलेज खारेज भइसक्यो भनेर भन्छ, तर सिटी कलेज चाहिँ अदालतमा गएर, पाटन उच्च अदालतमा गएर स्टे अर्डर ल्याएर चलाइराखेको रहेछ। र अहिले चाहिँ साउन 26 गते आइपुग्दा हामीले इक्जाम दिन पाएनौँ। र हामीले इक्जाम दिन नपाउँदाखेरि सिटिभिटीमा गएर कुरा गर्दाखेरि सरले चाहिँ कलेजको मापदण्ड नपुगेको कारणले हामीले रद्द गर्न बाध्य भएको हो कलेज भनेर भन्नुभयो। र त्यही अनुसार उहाँहरूले एडमिट कार्ड नदिएपछि कलेज चाहिँ अदालतमा गयो। अदालतमा गइसकेपछि अदालतले अन्तरिम आदेश दियो। तिनचोटि दिँदाखेरि पनि हाम्रो जुन साउन 26 गतिको इक्जाममा सामेल हुन नपाएपछि 28 गतिको इक्जाममा त सामेल हुन पाउँछौँ कि भनेर अदालतमा कलेज गयो। त्यसपछि उच्च अदालतले चाहिँ अन्तरिम आदेश दियो। दिइसकेपछि 27 गते दियो, तर त्यो उच्च अन्तरिम आदेशलाई पनि नमानेर सिटिभिटीले अटेर गरेर हाम्रो इक्जाम चाहिँ गराएन। र अहिले चाहिँ अब हाम्रो 6 कटिसक्दा पनि अब सम्बन्धित निकायमा पुग्नुपर्ने ठाउँमा सबैतिर पुगिसक्यो र कुनै पनि निकायबाट केही सुनवाई नहुँदाखेरि सबैजना अब शिक्षा मन्त्रालय, सिटिभिटी अनि नेपाल सरकार सबैजना मौन हुनुहुन्छ। र संविधानमा के लेखेको छ भन्दा शिक्षा र स्वास्थ्य मौलिक हक हो, र कुनै पनि व्यक्तिले शिक्षा र स्वास्थ्यको
मौलिक हकको अधिकार चाहिँ पाउँछ र मौलिक हकबाट चाहिँ वञ्चित गराउन पाइँदैन भनेर संविधानमा लेखिएको छ. तर त्यो संविधानमा लेखिएको आधारमा नै हामीले विश्वास गरेर हामीले पनि पढ्न पाउँछौँ होला भनेर 3-4 महिना वेट गऱ्यौँ र अहिले चाहिँ 6 महिना भइसक्यो. अझै पनि हामीले आफ्नो मौलिक हक नपाउँदाखेरि अहिले हामी यसरी मिडियामा दाइराख्नु परेको छ. हाम्रो अहिलेको टाइम भनेको बिरामीको गाउँमा मलमपट्टी लाउने टाइम हो. सायद हामी हस्पिटलमा प्र्याक्टिकल ड्युटी गरिराखेको हुन्थ्यौँ होला, तर अहिले हामी मिडियामा यसरी दाइराख्नु परेको छ. कलिलो उमेरमा हामी अहिले आन्दोलनमा उत्रिनु परेको छ. अब त हाम्रो अन्तिम विकल्प भनेको नै कि आत्मदाह गर्नुपर्ने हुन्छ. आत्मदाह पनि नेपाल सरकार, सिटिभिटी र शिक्षा मन्त्रालयको नाममा गर्नुपर्ने हुन्छ. र म सम्माननीय शिक्षा मन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने, मन्त्रीज्यू हजुर, मन्त्री जस्तो गरिमा, शिक्षा मन्त्री जस्तो गरिमामय पदमा बसिसकेपछि आफ्नो रेस्पोन्सिबिलिटी के हो हजुर? शिक्षा मन्त्री नै हो त जस्तो लाग्न थाल्यो. हजुर शिक्षा मन्त्री नै हो त जस्तो अहिले हामी चाहिँ क्वेसन राइज गरौँ कि जस्तो पनि लाग्छ. किन भन्दा आफ्नो रेस्पोन्सिबिलिटी नै उहाँले पुरा गर्नुभएको छैन जस्तो लाग्छ. किन भन्दा शिक्षा मन्त्री भनेको नेपालको शिक्षा प्रणालीलाई राम्ररी व्यवस्थापन गर्ने भनेर बनाइएको मन्त्री हो. जसरी विभाजन गरिएको हुन्छ, स्वास्थ्य मन्त्रीले स्वास्थ्यमा हेर्नुहुन्छ भने शिक्षा मन्त्रीले शिक्षामा हेर्नुपर्ने हुन्छ. त्यसै आधारमा हामीले शिक्षा मन्त्रीलाई गुहारिराखेका छौँ कि शिक्षा मन्त्रीज्यू हाम्रो व्यवस्थापन गरिदिनु र हाम्रो छिट्टै व्यवस्थापन गरिदिनु, हाम्रो भविष्य अनियलमा नपारिदिनु भनेर हजारचोटि गइसक्यौँ. हजारचोटि रिक्वेस्ट गर्दाखेरि पनि उहाँले नेगेटिभ आन्सर दिनुभयो. र उहाँले मिडियामा पनि के भन्नुभयो भन्दा, अस्ट्रेलियाबाट पनि यस्तै प्रब्लम आयो भने म के सबको यसरी नै प्रब्लम गुजार्दै बस्नु? अब तपाईँहरू विद्यार्थीले बुझेर जानुपर्ने, अब अभिभावकले बुझेर जानुपर्ने भनेर भन्नुहुन्छ. तर हाम्रो अभिभावक भनेको एकदमै दुर्गम जिल्लाबाट आएको र हामीलाई न त क्याबिनेट थाहा छ, न त शिक्षा मन्त्रालय थाहा छ, हामीलाई केही पनि थाहा छैन. एउटा काठमाडौँ कसरी छिरेको भन्दा, राम्रो नर्स बन्ने, गाउँको सेवा गर्ने भनेर हामी नर्सिङ पढ्ने भनेर आएको. र अरू जसरी अरू कलेजमा एडमिसन हुन्छ त्यही आधारमा नै हामीले त्यो कलेजमा भर्ना गऱ्यौँ. र त्यो पनि हामीलाई यति विश्वास थियो कि कानुनभन्दा ठुलो कोही छैन भनेर विश्वास लागिरहेको थियो. तर कानुनलाई मान्ने कि नमान्ने, अहिले चाहिँ हामी दोमतमा भइसक्यो. कानुनले नै यस्तो हामीलाई अन्यायमा पार्यो. किन भन्दाखेरि कानुनले के अरे उच्च अदालतले के भनेको थियो भन्दा, तिनचोटिसम्म उहाँहरूले अन्तरिम आदेश दिनुभयो सिटिभिटीलाई र विद्यार्थीको पक्षमा बोल दिनुभयो तिनचोटिसम्म, साउन 23 गते, 27 गते र भदौ 5 गते. अनि त्यसपछि उहाँले त्यो गर्नुभयो. त्यसपछि कार्तिक 4 गते आइपुग्दाखेरि उहाँले कलेज विरुद्ध र हाम्रो पक्षमा केही पनि फैसला नगरेर कलेज विरुद्ध फैसला गरिदिनु भयो र जुन चाहिँ कलेज खारेज भयो र सिटिभिटीले जित्यो. सिटिभिटीले जितिसकेपछि हामी यति विश्वस्त थियौँ कि सिटिभिटीले हाम्रो व्यवस्थापन गर्छ. किन भन्दाखेरि सदस्य सचिव सरले र कन्ट्रोलर सरले भन्नुभएको थियो, कलेजले जित्यो भने कलेजबाट नै व्यवस्थापन हुन्छ र सिटिभिटीले जित्यो भने हामी त छँदैछौँ, चिन्ता नगर्नु, पढ्दै गर्नु भनेर यसरी आश्वासन दिइराख्नु भयो. र आश्वासन दिँदाखेरि हामीलाई पनि विश्वास भयो कि सिटिभिटीले त व्यवस्थापन गर्छ र संविधानमा पनि लेखि नै राखेको छ मौलिक हकबाट चाहिँ वञ्चित गराउन पाइन्न भनेर लेखेको भएको कारणले गर्दा नि हामी यति विश्वस्त थियौँ कि हामीले पढ्न पाउँछौँ भनेर. र अहिले आइसक्दाखेरि 6 महिना तपाईँहरूले पढ्नै नपाएको हो कि पढेर परीक्षा दिन नपाएको हो कि खास के चाहिँ प्रब्लम हो यहाँ तपाईँहरूको? हाम्रो चाहिँ 1 वर्ष पढ्यौँ. फर्स्ट इयर पढिसकेपछि जब फाइनल इक्जाम आउँछ साउनमा, हाम्रो फर्स्ट इयरको फाइनल इक्जाम हुन्छ, त्यति बेला चाहिँ हामीले इक्जाममा सामेल हुन पाएनौँ. जसको कारण चाहिँ सिटिभिटीले भन्छ कलेजमा मापदण्ड नपुगेको कारणले गर्दा हामीले रोकेको हो. र कलेजलाई हामी विद्यार्थीलाई समेत पहिल्यै अवेर गराएको थियो र न्युजमा पनि छापेको थियो भनेर भन्नुहुन्छ. तर यदि हामीलाई न्युजमा त्यसरी छापेको र थाहा भएको भए हामी पक्कै पनि जाँदैन थियो होला. र यति कुरा बुझिदिनु होला कि तपाईँहरू कतिजना चाहिँ यहाँ यसरी चाहिँ ठगिनु भयो त यहाँबाट चाहिँ? 30 जना. हजुर 30 जना चाहिँ परीक्षा दिनु पाउनु भएन. 30 जना मात्रै पढ्ने हो कि अरू पनि छ नि यहाँ चाहिँ पढ्ने चाहिँ? होइन, हामी 30 जना मात्रै. हाम्रो सिनियर दिदीहरू चाहिँ कन्टिन्यू पढिराख्नु नै भएको छ. अहिले पनि? हजुर अहिले हजुर, उहाँहरू पढिराख्नु भएको छ कलेजमा. उहाँहरूलाई चाहिँ ठगिनु भएन तपाईँहरू चाहिँ कसरी ठगिनु भयो त? अब 2074 सालमा कलेज खारेज भइसकेको थियो भनेर चाहिँ सिटिभिटीले भन्छ. त्यही भएर नै हामीलाई अब पहिला पनि न्युज छापिसकेको थियो अरे, अब यो कलेज खारेज भइसक्यो तपाईँहरू नजानु होला भनेर छापेको थियो अरे. अनि त्यही भएर नै अब हामीलाई चाहिँ हाम्रो चाहिँ अब भनौँ न हाम्रो इक्जाम नगराइदिएर हाम्रो विद्यार्थी नै होइन, हामीले मान्यता दिएकै छैन, हामीले एफिलिएसन दिएकै छैन कलेजलाई भनेर चाहिँ हामीलाई चाहिँ अब इक्जाम दिन नदिए
न इक्जाम दिन खोजिएन भने यहाँ सम्बन्धित निकायमा बुझ्नु भयो कलेजको सम्बन्धित व्यक्तिसँग बुझ्नु भयो उहाँहरूले के भन्नुभयो कस्तो प्रतिक्रिया रह्यो उहाँहरूको? अब कलेज चाहिँ अदालतमा गइराखेको नै हो है, कलेजले त एकदमै ठुलो ब्लन्डर मिस्टेक गरेको नै थियो। र म के भन्न चाहन्छु भने नेपाल नर्सिङ काउन्सिल पनि भिजिटमा जानुभएको थियो, उहाँहरूले पनि एटलिस्ट अवेर गराइदिएको भयो यो कलेज यस्तो थियो है भनेर। उहाँहरूलाई त थाहा हुन्छ नि त, विगत चार वर्षदेखि भइराखेको कलेज, स्टे अर्डरमा चलिराखेको कलेज रहेछ। नर्सिङ काउन्सिलबाट पनि भिजिटमा जानुभयो, भिजिटमा जाँदाखेरि हामीलाई यो कलेज खारेज भइसकेको छ है भनेर अवेर गराइदिएको भए, हामी 2076 सालमा इन्ट्रान्स दिएर हामी नर्सिङ पढ्थ्यौँ होला, हाम्रो त 2 वर्ष लस भयो नि त। 5 मिनटको समय त कति इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि 2 वर्ष चान्चुने कुरा होइन। त्यही भएर नर्सिङ काउन्सिलले पनि हामीलाई अवेर गराएन, अनि त्यसपछि कलेजले हामीलाई यहाँ तपाईँहरू जुन सिटिभिटीले तपाईँलाई यो चाहिँ के अरे सम्बन्धन प्राप्त कलेज भएन हामीले खारेज गरिसकेको छौँ भनिसके पछाडि तपाईँले यहाँ बुझ्नु भयो होला कलेजमा सम्बन्धित व्यक्तिसँग बुझ्नु भयो होला, उहाँहरूले के जवाब दिनुभयो कि हो ठगिएको हो हामी गल्ती भयो मिस्टेक भयो भन्नुभयो कि के भन्नुभयो? उहाँहरूले त अब कागज देखाउनुहुन्छ हाम्रो मिस्टेक छैन, अदालतले पनि हामीलाई स्टे अर्डर दिएकै हो भनेर भन्नुहुन्छ। किन खारेज भएको भन्दाखेरि कलेजको हस्पिटल छैन, कलेजसँग हुनुपर्ने मापदण्ड पुगेको छैन भनेर भन्नुहुन्छ अरे सिटिभिटीबाट। तर पियुले भन्दैन, किन भन्दाखेरि बिएससी नर्सिङ बिएन पढिराखेको छ, तर पियुले कलेजलाई केही भनेको छैन। तर सिटिभिटी एफिलिएटेड अब पिसिएल नर्सिङ मात्रै छ हाम्रोमा, सिटिभिटीले मात्रै भन्छ अब हस्पिटल छैन अनि पुरै मापदण्ड पुगेको छैन, चाहिनुपर्ने मापदण्ड पुगेको छैन भनेर चाहिँ खारेज गरेको रहेछ। तर कलेजले चाहिँ सबै कागजहरू देखाउँदाखेरि हामीलाई पनि विश्वास भयो कि कलेज राइट छ जस्तो लाग्छ, किन भन्दाखेरि अहिले चाहिँ लाग्दैन, पहिला चाहिँ सबै डकुमेन्टहरू देखाउनु भयो, अब स्टे अर्डर देखाउनु भयो अदालतको, त्यही भएर हामी एडमिसन हुन पुग्यौँ। र अहिले चाहिँ सबै फेक हो भनेर भन्नुहुन्छ सिटिभिटीको सरहरूले, तर अहिले पनि अहिलेसम्म पनि के हो हामीले पत्ता लगाउन चाहिँ सकेको छैन। भने चाहिँ अहिले पनि तपाईँहरू आफै ठगिएको हो कि होइन भन्ने कुरो ग्यारेन्टी चाहिँ छैन। अब कलेजले त ठग्यो नै भनौँ न, अब त खारेज नै भइसक्यो, उच्च अदालतले नै खारेज गरिसक्यो। तर उच्च अदालतले पनि हामीलाई अन्याय नै गर्यो, किन भन्दाखेरि पहिला कलेज ठिक छ भनेर स्टे अर्डर अनुसार चाहिँ चलाउन दियो, अनि अन्तरिम आदेश दियो सिटिभिटीलाई इक्जाम गराइदियो भनेर 3-3 चोटि दियो। तर अनि अहिले कार्तिक 4 गते आइपुग्दाखेरि चाहिँ उच्च अदालतले पनि हाम्रो विपक्षमा निर्णय गर्नुभयो र सिटिभिटीले जित्यो। सिटिभिटीले जितिसकेपछि उच्च अदालतले पनि 1 वर्ष विद्यार्थी पढिसक्यो, अब सिटिभिटको आङ्कित कलेजमा व्यवस्थापन गरिदिनु भनेर सिटिभिटलाई भनेको भए पनि हाम्रो व्यवस्थापन हुन्थ्यो होला। कलेजले पाउनुपर्ने सजाय चाहिँ पाइसक्यो, तर हामीले पाउनुपर्ने न्याय त पाएको छैन नि त, हामीले पढ्न पनि पाएन। एउटा जेलमा बसेको मान्छेले त इक्जाम, कैदीले त इक्जाम दिन पाउँछ भने हामी त एउटा विद्यार्थी हो, भविष्यमा केही गर्ने र बिरामीको सेवा गर्ने भनेर पढ्न आएको नर्स भन्ने इच्छा बोकेर आएको एउटा विद्यार्थीलाई अहिले यो सपना नै चकनाचुर गरिदिएर अहिले यसरी भौँतारी राख्नु परेको छ। र तपाईँहरू 2 वर्ष यहाँ पढ्नुभयो, 2 वर्ष पढ्दा कति चाहिँ खर्च गर्नुभयो त? खर्च अब कलेजले फी चाहिँ 311,400 लिएको थियो, र अब हस्टेल बस्दाखेरि अब कसैको पनि यता घर छैन, हामी सबै आउट अफ भ्यालीको भएको कारणले सबैजना हस्टेलमा बस्छ, इभन अहिले पनि हस्टेलमै बसिरहेछ। र अब खर्च त कुरै नगरौँ, कति भयो भयो, यो हिँड्दा भनौँ न अब यो आन्दोलनमा जाँदा कति भयो, हामी 6 मन्थ भइसक्यो, अब आफै विचार गर्नु कि हामी कतिसम्म पीडामा छौँ, कति प्रेसर छ, पैसादेखि लिएर मेन्टल्ली प्रेसरदेखि लिएर फिजिकल्ली, अब यसै बिरामी पनि भइरहेको छ, अब वेदरले गर्दाखेरि पनि बिहानै चिसोमा धाइराख्नु परेको छ। र अब हाम्रो यही माग हो कि माघभित्र फर्स्ट इयरको इक्जाम भएर सेकेन्ड इयर कन्टिन्यू भएन भने मैले अघि पनि भनिसकेँ नेपाल सरकार सिटिभिटी र शिक्षा मन्त्रालयको नाममा हामी आत्मदाह गर्नुपर्ने बाध्य नबनाउनु सम्माननीय शिक्षा मन्त्रीज्यू र सम्माननीय हाम्रो प्रधानमन्त्रीज्यू, प्रधानमन्त्रीले पनि छिटै हाम्रो कुरा सुनिदिनुहुन्छ होला। हाम्रो बाटो त छैन, कसरी क्याबिनेट जाने हामीसँग त्यो वे नै छैन, कसरी जाने थाहा पनि छैन, त्यही भएर हामी मिडियामा आएको हो। यही मिडियाको थ्रुबाट सम्बन्धित निकायमा यो कुरा पुगोस् र हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि हाम्रो कुरा सुनिदिनु होला। र शिक्षा मन्त्रीज्यूलाई पनि म के भन्न चाहन्छु भने मैले अघि धेरैचोटि भन्दै आएको हो, शिक्षा मन्त्रीज्यू हजुरको शिक्षा मन्त्रीको पद भनेको शिक्षा भनेकै शिक्षालाई व्यवस्थापन गर्ने मन्त्री हो, त्यही भएर हजुरले हाम्रो कुरालाई सुनिदिएर छिटै हाम्रो व्यवस्थापन गरिदिनु होला। र यदि हाम्रो व्यवस्थापन भएन भने हामीले आत्मदाह गर्नुपर्ने हुनसक्छ, हामी यही नै भन्न चाहन्छु।
हजुर हामीले पटक पटक यो समाचारहरूमा मिडियामा देख्दै आइरहेका छौँ विभिन्न ठगिएका यस्ता विविध विषयहरू मिडियामा आइरहेको बेलामा डाक्टर गोविन्द केसीले अनसन बसिरहेको बेलामा फेरि पनि एउटा घटना घटेको छ। घटना नै भन्न रुचाएँ मैले यहाँनिर किनभने 30-30 जना विद्यार्थीको एउटा फ्युचरमा चाहिँ एउटा खेलवाड भएको पाइएको छ। उहाँहरूको भनाइअनुसार हामी सम्बन्धित निकायमा पनि बुझ्नेछौँ, कलेजले के भन्छ यो विषयमा हामी उहाँसँग जानकारी लिने नै छौँ। तर उहाँहरूको एकतर्फी कुरा सुन्दाखेरि उहाँहरू आफू ठगिएको महसुस गर्नुभएको छ। त्यसै गरी हामीसँग विद्यार्थीको अभिभावक पनि हुनुहुन्छ अहिले, र उहाँ चाहिँ के भन्नुहुन्छ त आफ्नो छोराछोरी आफ्नो छोरीहरू के साँच्चीकै ठगिएको हो, उहाँले के महसुस गर्नुभएको छ यो पनि हामी जानकारी लिनेछौँ, उहाँसँग प्रतिक्रिया लिनेछौँ। हजुर यहाँलाई स्वागत गरेँ मैले। हजुर मेरो नाम गौरी थापा। गौरी थापा कहाँ घर? हजुर मेरो घर नवलपरासी। नवलपरासीबाट यहाँ छोरी यहाँ पढ्न पठाउनु भएको थियो? हजुर म छोरीलाई पढाउन आएको। अहिले मेरो छोरीको भविष्य हेर्नुहोस्, मेरो छोरी लगायतै मेरो 30 जना बच्चाहरू छ, मेरो छोरी नै होस् उनीहरू भन्ने हामी लडिरहेछौँ। तर हाम्रो पहल अहिलेसम्म कसैले सुनेको छैन हेर्नुहोस्, सिटिभिटी प्लस शिक्षा मन्त्रालय कसैले पनि हाम्रो कुरा सुनेको छैन हेर्नुहोस्। यो 30 जना बच्चाको भविष्य उसले एउटा सपना बोकेर आयो नि त उनीहरू त यहाँ पढ्न भनेर, उनीहरूको भविष्य अहिले अन्यलमा छ, अन्धकारमा छ। यिनीहरूको भविष्य चाहिँ कसले हेर्ने अब भन्नुहोस् न? उनीहरूले पनि त सुनाइ गरिदिनु पऱ्यो नि बिचरा, उनीहरू त एउटा सपना बोकेर आएको थियो पढ्छौँ भनेर, एउटा दुर्गम बच्चा रुकुम रोल्पाबाट आएको छ बच्चाहरू यहाँ पढ्न भनेर, उनीहरूको भविष्य अहिले यस्तो अन्धकारमा छ। यिनीहरू इभन सुसाइड गर्नेमा पनि छन् के, मेन्टली यिनीहरूलाई यति टर्चर भएको छ पढ्न नपाएर हेर्नु। अब यिनीहरूको चाहिँ कसले सुन्ने, पहल कसले गरिदिने? जब राज्यले नै हाम्रो यिनीहरूलाई पहल गरेका छैन भने अरूले कसले पहल गरिदिने? बस म यही भन्न चाहन्छु, जति छिटो हुन्छ कति चाहिँ खर्च गर्नुभयो छोरीको लागि तपाईँले चाहिँ? खर्च भन्दा पनि मैले अहिले फ्युचरको कुरा, फ्युचर आयो खर्च होइन, खर्च त के छ र? मैले मेरो छोरीले पढ्नु पाएँ भने हो कि होइन भन्नुहोस् त? मेरो छोरी लगायत जस्तो म त नवलपरासीबाट रोल्पा रुकुमबाट आउनेहरूको हेर्नुहोस् न, त्यहाँनिर उसको बाबा मम्मीले कति दुःख गरे होला। हाम्रो बच्चाहरूको खर्च त्यति नै भइरहेछ अहिलेसम्म, जब मैले अहिलेसम्म होस्टेलमै राखिरहेको छु नानीलाई, हो कि होइन भन्नुहोस् त? होस्टेलमै छ बच्चाहरू, केही हुन्छ कि भन्ने अझै पनि आशले ठिकै छ। अब एक वर्ष लस भयो, अब यो पनि 2 वर्ष लस हुन्छ, त्यही पनि केही गरिदिनुहुन्छ कि उहाँहरूले भन्ने पनि धेरै आश राखेका छौँ कि हामीले। अब तपाईँहरू चाहिँ के चाहिँ चाहनुहुन्छ त? उहाँसँग के माग राख्नुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई? हामी चाहिँ उहाँसँग के गर्न चाहन्छौँ भने बच्चाहरूलाई जसरी हुन्छ उनीहरूलाई केही न केही एक ठाउँमा सेटल गरिदिनुहोस् के, जसरी हुन्छ, किन यिनीहरू यस्तो मेन्टली टर्चर भइसकेको छ कि बच्चाहरू, के गर्ने भन्ने, भोलि उनीहरूले चाहिँ के कसरी बस्छ उनीहरू भन्नुहोस् त? अनि एउटा उनीहरूलाई वातावरण बनाइदिनुहोस्, कसरी हुन्छ, कहाँ गरेर सेटल गरिदिने हो, कसरी हुन्छ एउटा पढ्ने त, यिनीहरू त बच्चा हो नि त बिचरा भविष्य, यिनीहरूले त भर्खरै एउटा, यिनीहरू त एउटा जस्तो बिरुवा हुन्छ नि भर्खरै निक्लिया हो नि त, यिनीहरू त धेरै कुरा यिनीहरूले सिक्नु गर्नु छ, यिनीहरूले सिक्नै पाएर आएको छैन अहिलेसम्म, कसरी यिनीहरूले आगे कसरी अगाडि गएर गर्छन् कि यिनीहरूले, के जब पढ्ने बेलामा यिनीहरूलाई यस्तो भइरहेको छ, यिनीहरूको भविष्य यस्तो छ। अब तपाईँहरू चाहिँ अब अन्तिममा के चाहनुहुन्छ, के माग राख्नुहुन्छ, तपाईँहरूको डिमान्ड चाहिँ के चाहिँ छ त? हाम्रो अन्तिममा माग भनेको नै अब त्यही, हाम्रो मागमा चाहिँ फर्स्ट इयरको इक्जाम भएर सेकेन्ड इयर कन्टिन्यू होस् भनेर नै हामी हिँडिरहेको हो। र यदि हाम्रो मागसम्म फर्स्ट इयरको इक्जाम भएर सेकेन्ड इयर कन्टिन्यू भएन भने हामीले आत्मदाह गर्नुपर्ने हुन्छ। र म सम्माननीय शिक्षा मन्त्रीज्यूलाई के भन्न चाहन्छु भने हामीले आत्मदाह गर्न बाध्य नबनाउनुहोस्, किन संविधानमा लेखियो कि शिक्षा र स्वास्थ्य मौलिक हक हो भनेर, कि नलेखिनु पऱ्यो नि त, कि हामीलाई थाहा नभएको भए पनि हामी ए होइन अब हामीले मौलिक हक पाउँदैन भनेर हामी चुप्प लगाएर बस्थ्यो होला, हामीले अर्को बाटो रोज्थ्यो होला, किन लेखियो संविधानमा? नेपाल सरकार किन चुप बसिरहेछ, किन शिक्षा मन्त्रालय चुप बसिरहेछ? सम्माननीय प्रधानमन्त्रीज्यू हजुरले पनि कुरा सुनिदिनु होला, र यो मिडियाको थ्रुबाट नै हजुरले यो हाम्रो आवाजलाई सुनिदिनुहुन्छ भनेर नै हामी अहिले मिडियामा आइरहेको हो। र हाम्रो जसरी पनि इक्जाम होस्, हाम्रो 30 जनाको करियरलाई चाहिँ बर्बाद नगरिदिनु होला, हामीलाई विदेशी न बाध्य नबनाउनुहोस्, तपाईँहरू नै हो विदेशी न बाध्य बनाउने। नेपालमा यस्तो छ, करप्सन नै करप्सनको देश छ नेपालमा, अब हामीलाई अब मौलिक हकबाट वञ्चित गराइन्छ, संविधानमा लेख्ने बेला मौलिक हक हो शिक्षा र स्वास्थ्य मौलिक हक हो भनेर भन्ने, तर अब हामीलाई मौलिक हकबाट नै वञ्चित गराउने, के यो साँच्चीकै संविधानमा लेखेकै छ त भन्न पनि थालिसक्यो हामी त। अब तपाईँहरूको डिमान्ड पुरा भने तपाईँ आत्मदाह पनि गर्न सक्नुहुन्छ? हामी आत्मदाह गर्न सक्छौँ नै सक्छौँ। नेपाल सरकारलाई म के भन्न चाहन्छु भने यदि हाम्रो मार्क्ससम्म फर्स्ट इयरको इक्जाम भएर सेकेन्ड इयर कन्टिन्यू भएन भने हामीले शिक्षा मन्त्रालय र नेपाल सरकार र सिटिभिटीको नाममा
आत्मदाह गर्न बाध्य हुनेछौँ, किनकि पछि आउने यस्तै हाम्रा विद्यार्थीहरू अन्यलमा नपरुन् र यसरी उनीहरूको मौलिक हक नखोसियोस् भन्नको लागि हामी 30 आत्मदाह गर्न बाध्य हुनेछौँ। यो चाहिँ हजुरहरू देख्नुहुने नै छ, मार्कसम्ममा जे पनि हुनसक्छ, हामी यो पनि भन्न चाहन्छौँ शिक्षा मन्त्रालय र नेपाल सरकारलाई। हस्, थ्याङ्क यू। हस्, थ्याङ्क यू सो मच। हजुरको नाम? नमस्ते, मेरो नाम अनुष्का चौलागाई। तपाईँ पनि यहाँ विगत 2 पढिरहनु भएको छ? हजुर, पढ्यो, 1 पुरै पढ्यौँ, 6 त पढ्न पाएकै छैनौँ। 6 चाहिँ हाम्रो निकास होस् भनेर हामी दौडिरहेका छौँ, हजुर, सङ्घर्ष गरिरहेका छौँ। खास भएको के हो यहाँ त? फेरि अघि पनि कुरो आएको छ होइन, तपाईँको बुझाइमा चाहिँ के हो यो? मेरो बुझाइमा चाहिँ के हो भन्दाखेरि यो 2 लडाइँमा विद्यार्थीलाई मुछियो क्या। सिटिभिटी र चक्रवर्ती कलेजको लडाइँमा हामी विद्यार्थी 30 चाहिँ मारमा पारियो क्या। अब सिटिभिटीले 2074 भदौ 22 चक्रवर्ती कलेज खारेज गर्यो, चक्रवर्ती कलेज अदालत गयो, अदालतले त्यो निर्णय बदर गर्यो, स्टे अर्डर जारी गर्यो, पढाऊ विद्यार्थीलाई होइन रजिस्ट्रेसन गराइदियो भनेर 4-4 अन्तरिम आदेश दियो। त्यही अदालतले फेरि आएर 4 चाहिँ विपरीत फैसला गरिदियो, जसले गर्दा हामी मारमा पऱ्यौँ क्या। यो भनेको त 2 संस्थागत बिचको लडाइँ हो नि त, त्यो लडाइँले त हाम्रो मौलिक अधिकार खोसिँदैछ नि त, यसमा त सरकारको ध्यान आकर्षण हुनुपर्ने हो नि। तर निकायहरू, सम्बन्धित निकाय मौन छ क्या। हाम्रो शिक्षा मन्त्रीज्यू, माननीय शिक्षा मन्त्रीज्यू मौन हुनुहुन्छ, अझ विद्यार्थीको नै दोष छ भनेर विद्यार्थीलाई नै औँला उठाउँदै हुनुहुन्छ क्या। मन्त्रीज्यूले विद्यार्थी नै गलत छ भन्नुभयो? हजुर, हामी विद्यार्थीले चाहिँ भन्नुभएकै हो। कलेज जाँदाखेरि कलेज बुझेर जानुपर्ने रे, भर्खर एससी दिएर आएका विद्यार्थीलाई के चाहिँ थाहा हुन्छ शिक्षा मन्त्रीज्यू? शिक्षा मन्त्रालय कहाँ छ त थाहा हुँदैन विद्यार्थीलाई भने कसरी थाहा हुन्छ? एउटा दुर्गम गाउँबाट 30 ठाउँबाट आएको छ, कोही विद्यार्थी पनि भ्यालीभित्रको छैन, सबै आउट अफ भ्यालीको स्टुडेन्टहरू छ, कसरी थाहा हुन्छ कि काठमाडौँमा भएको कलेज होइन दर्ता छ कि छैन, खारेज भयो कि के भयो, त्यो हामीलाई थाहा हुँदैन नि त। हामीले त कलेज प्रशासनसँग गएर बुझ्ने हो, कलेज प्रशासनले हामीलाई विभिन्न एडभर्टिजमेन्टहरू देखायो, विभिन्न डकुमेन्टहरू देखायो, त्यसको आधारमा हामी भर्ना भयौँ। हामीभन्दा अघिल्ला विद्यार्थीहरू त्यहाँ पढिरहेका थिए, धेरै विद्यार्थीहरू नर्स बनेर निस्किसकेका थिए, धेरै विद्यार्थीहरू नर्स बन्ने क्रममा थियो भनेपछि हामीले त त्यो देखेर भर्ना हुने हो नि त त्यहाँ, होइन हो कि न भन्नु त? हामी त्यो आधारमा गएर त्यहाँ भर्ना भएर पढ्यौँ र भर्ना भइसकेपछि हामीले 1 पढुन्जेलसम्म कोही पनि अनुगमन टोली त्यहाँ आउनु भएन क्या। यो भन्नुको अर्थ हामी के बुझ्ने त? त्यो कलेज त रिटायर्ड छ, त्यो कलेजमा हामी पढिरहेको त राम्रो छ भनेर बुझ्ने होइन। जब एक्जाम दिनुपर्ने दिनमा 26 हाम्रो एक्जाम छुट्यो, तब हामीलाई थाहा भयो कि यो कलेज खारेज रहेछ, यो कलेजमा यस्तो प्रब्लम रहेछ, यति धेरै विवादहरू। तपाईँहरूले यो कलेज खारेज रहेछ भनेर चाहिँ सम्बन्धित निकाय फेरि सोध्नु भयो होला, किन तपाईँले हामीलाई अवेर गराउनु भएन होइन, किन सावधानी अपनाउनु भएन, किन भन्नु भएन, किन जानकारी गराउनु भएन भनेर सोध्नु त भयो होला पक्कै, के भन्नुभयो उहाँहरूले चाहिँ? उहाँहरूको जवाब चाहिँ के छ भने, जुन खारेजी निर्णय सिटिभिटीले गर्यो नि, त्यो निर्णयलाई त अदालतले बदल गरिसकेको छ, डकुमेन्ट देखाउनुहुन्छ उहाँहरू हामीलाई, त्यो जुन उहाँले खारेज भएकै छैन भन्नुहुन्छ हजुर, अझै पनि अब कलेज खारेज खारेज भएको हो कि होइन रहेछ, के बुझ्नुभयो तपाईँ? म चाहिँ के बुझ्छु भने, डकुमेन्टको आधारमा कुरा गर्ने, यदि कानुनकै हिसाबमा कुरा गर्ने हो भने चाहिँ होइन, कलेज बचाउको पक्षमा कोही विद्यार्थी छैन, आफ्नो निकास चाहिएको छ विद्यार्थीलाई। तर जुन सिटिभिटीको परिषदले गरेको निर्णय छ कलेज खारेजकोमा, उच्च अदालत पाटनले त्यो निर्णयलाई बदर गर्नुभएको छ, र जुन उच्च अदालतको निर्णय लिएर चाहिँ सिटिभिटी सर्वोच्च जानुभएको छ, सर्वोच्चले केही निर्णय गरेको छैन अहिलेसम्म, भनेपछि अब हामी के बुझ्ने त? कलेज खारेजी हो नखारेजी हो त्यो हामीलाई थाहा छैन, यथार्थ अहिले खोले हो कि होइन थाहा छैन। अब अन्तिममा तपाईँहरूको माग चाहिँ के छ, डिमान्ड चाहिँ के छ, के भन्न चाहनुहुन्छ? हाम्रो डिमान्ड भनेको 30 विद्यार्थी जुन आफ्नो मौलिक अधिकार छ, शिक्षा पाउने मौलिक अधिकारबाट हामीलाई वञ्चित नगराइयोस्, छिटोभन्दा छिटो हाम्रो व्यवस्थापन होस्, जुन हामीले 1 पढिसकेका छौँ त्यसको परीक्षा लियोस् होइन, र हामीलाई हाम्रो पढाइ चाहिँ कन्टिन्यू हुनु पऱ्यो। हस्, थ्याङ्क यू। थ्याङ्क यू।